नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा अशान्त श्रीलङ्कामा संकटकाल घोषणा, प्रधानमन्त्री कार्यवाहक राष्ट्रपतिमा नियुक्त। राष्ट्रपति देश छोडेर जानु प्रदर्शनकारीका लागि एउटा उल्लेखनीय जित हो। त्यहाँ अहिले अवस्था कस्तो छ? सुरक्षा बलहरूलाई चाहिँ आपतकालीन अधिकार दिएको हुनाले चाहिँ दमन गर्ने र हिंसा भड्किने कि हो भन्ने अलिकति चिन्ता चाहिँ छ। श्रीलङ्का स्थित एक नेपाली पत्रकारसँग कुराकानी अनि राष्ट्रिय फुटबल टोलीका प्रमुख खेलाडी नै विदेशी क्रम बढेको प्रति चिन्ता। सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमसिंघेले सेना र प्रहरीलाई शान्ति सुव्यवस्था पुनर्बहाली गर्न सबै आवश्यक कार्य गर्न आदेश दिएको बताएका छन्। हजारौं प्रदर्शनकारीहरू संकटकालको व्यवस्था गर्दै कोलम्बो स्थित उनको कार्यालय भवनमा घुसेपछि उनले उक्त आदेश दिएका हुन्। टेलिभिजनबाट प्रसारित वक्तव्यमा विक्रमसिंघेले प्रदर्शनकारीहरूले आफूलाई कार्यवाहक राष्ट्रपतिको कर्तव्य पालना गर्नबाट रोक्न खोजेको बताएका छन्। उनले अवस्था सामान्य बनाउनका निम्ति सेना तथा प्रहरी प्रमुखहरू रहेको एक समिति गठन गरेको पनि बताएका छन्। आजै संसदका सभामुखले उनलाई कार्यवाहक राष्ट्रपति नियुक्त गरेको घोषणा गरेका थिए। कोलम्बो स्थित बीबीसी संवाददाता अर्चना शुक्ला भन्छिन्, कार्यवाहक राष्ट्रपतिका वक्तव्य सुन्दा के प्रष्ट हुन्छ भने अब शान्ति सुव्यवस्था कायम गर्ने मुख्य जिम्मा सेनाले सम्हाल्नेछ। संवाददाता अर्चना शुक्लाको भनाई। प्रदर्शनकारीहरू सरकारी स्वामित्वको टेलिभिजन स्टेशनमा पनि पसेका थिए। त्यसपछि त्यसको प्रसारण रोकिएको थियो। राष्ट्रपति गोताबाया राजपक्षे देश छाडेर भागेका छन्। उनी मालदिप्स पुगेका छन्। यसबीच श्रीलङ्काका रक्षा प्रमुखले शान्तिको अपील गर्दै सर्वसाधारणहरूलाई कानून व्यवस्था कायम गर्न सहयोग गर्न भनेका छन्। जनरल सवेन्द्र सिल्वाले सभामुखलाई पार्टी नेताहरूसँग बैठक गरी नयाँ राष्ट्रपति पदस्थापन नहुन्जेल कसरी अघि बढ्ने भन्नेबारे निर्णय गरेर जानकारी दिन अनुरोध गरेका छन्। सेना र प्रहरीले संविधानको पालना गर्ने पनि उनले बताए। तर कतिपय मानिसहरू भने स्थिति अनियन्त्रित भएमा सुरक्षा फौज टाढै बसी नरहने चिन्ता गर्छन्। महिनौदेखि मानिसहरूले दैनिक बिजुली कटौती तथा खाद्य औषधि र इन्धन अभाव झेल्दै आएका छन्। केही साता हजारौं मानिसहरूले सड़कमा प्रदर्शन गरेका छन्। तिनले राजपक्षे परिवार र सरकारलाई दोष दिइरहेका छन्। पोप फ्रान्सिसले बिशप चयनमा उनलाई सहयोग गर्ने यसअघि पुरूषहरू मात्रै रहेको समितिमा 2 नन र 1 सर्वसाधारण सहित 3 जना महिलाको मनोनयन गरेका छन्। भ्याटिकनमा उच्च तहहरूमा महिलाहरूलाई जिम्मा दिन चाहेको पोपले जुलाईको सुरुमा बताएका थिए। रोमन क्याथोलिक चर्चमा अझसम्म पनि महिला बिशप मात्र होइन, पादरी पनि बन्न पाउँदैनन्। पोप फ्रान्सिसले चाहिँ भ्याटिकनको कुनै पनि विभाग प्रमुखमा महिला नेतृत्व हुने विषयप्रति आफू खुला रहेको बताएका छन्। जापानको एउटा अदालतले सन् 2011मा परमाणु दुर्घटना रोक्न विफल भएको अभियोगमा एक विद्युत कम्पनीका 4 जना पूर्व प्रमुखहरूलाई $95 अर्ब क्षतिपूर्ति तिर्न आदेश दिएको छ। टेपको कम्पनीका शेयरधनीहरूले उक्त मुद्दा हालेका थिए। तर शेयरधनीहरूका एकजना वकिलले ती कार्यकारीहरूले सबै क्षतिपूर्ति तिर्न असम्भव भएको स्वीकारेका छन्। र चीनको मध्य तथा दक्षिण स्थित विशाल भूभाग अत्यन्त चर्को गर्मीको चपेटामा परेको छ। तापक्रमहरूले कीर्तिमान तोडेका छन्। अति उच्च स्तरको सतर्कता सूचक रातो अलर्ट 90 वटा जारी गरिएका छन्। नान्जिङ शहरमा रहेका विगतमा हवाई आक्रमणबाट जोगिन निर्मित भूमिगत आश्रय स्थलहरू तापबाट बच्नका निम्ति खुला गरिएका छन्। चोङचिङ शहरमा एक संग्रहालयको छानामा रहेको टाइलहरू नै ज्यादा तापका कारण उब्किएका छन्। गत महिना दक्षिणी चीनका कैयन भूभागमा बाढ़ी आएका थिए। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। साँझपखमा तपाईलाई स्वागत छ। श्रीलङ्कामा कार्यवाहक राष्ट्रपतिको पद समेत सम्हालेका प्रधानमन्त्री रनिल विक्रमसिंघले सुव्यवस्था कायम गर्न जे आवश्यक हुन्छ त्यही गर्न सेना र प्रहरीलाई आफूले आदेश दिएको बताएका छन्। संकटकाल घोषणा गरिए पनि हजारौं प्रदर्शनकारी बलपूर्वक प्रधानमन्त्री कार्यालयभित्र छिरेपछि उनले यस्तो आदेश दिएका हुन्। यसैबीच राष्ट्रपति गोटाबय राजपक्ष सेनाको विमानमा देश छोडेर मालदिप्स पुगेका छन्। बीबीसी विवरणमा आधारित एउटा रिपोर्ट। प्रधानमन्त्री रनिल विक्रमसिंघले प्रधानमन्त्रीको कार्यालय र अन्य सरकारी भवन ओगटेर बसेका प्रदर्शनकारीहरूलाई ती स्थान छोड्न र सरकारी निकायलाई सहयोग गर्न आह्वान पनि गरे। पत्नी र 2 सुरक्षाकर्मी सहित सेनाको विमान मार्फत मालदिप्स पुगेका राष्ट्रपति गोटाबय राजपक्ष त्यहाँबाट तेस्रो मुलुक जाने ठानिएको छ। तर उनी कहाँ जाने स्पष्ट नभए पनि सिंगापुर वा दुबई हुन सक्ने हल्लाहरू छन्। राजधानी कोलम्बोमा रहेका बीबीसीका अनवर्सन इथिराजन भन्छन्,
The president's departure is a remarkable राष्ट्रपति देश छोडेर जानु अर्थतन्त्र व्यवस्थापन गर्न नसकेको भन्दै आक्रोश पोख्न सडकमा निस्किएका प्रदर्शनकारीका लागि एउटा उल्लेखनीय जित हो। बीबीसीका अन्वर्सन इथिराजनको भनाई। राष्ट्रपति राजपक्षे देश छोडेर गएपछि संसदका सभामुखले कार्यवाहक राष्ट्रपतिमा प्रधानमन्त्री विक्रम सिंहलाई नियुक्त गरिएको बताएका थिए। विक्रम सिंह राजपक्ष परिवारसँग निकट छन्। यसअघि सभामुखले आज राष्ट्रपतिको राजीनामा बुझाउने योजना रहेको बताएका थिए। यसबारे राजपक्ष आफैले कुनै सार्वजनिक घोषणा गरेका छैनन्। यदि उनले राजीनामा दिए विगत 2 दशकमा श्रीलंकाको राजनीतिमा हावी भएको राजपक्ष परिवारको शासन अन्त्य हुनेछ। यसैबीच श्रीलंकाका रक्षा प्रमुखले देशमा अशान्त परिस्थिति जारी रहँदा सुव्यवस्था कायम गर्न सघाउन सर्वसाधारणलाई आह्वान गरेका छन्। भिडियो सन्देशमा रक्षा प्रमुख जेनरल सवेन्द्र सिल्वाले संसदका सभामुखलाई नयाँ राष्ट्रपतिले शपथ लिने बेलासम्मका लागि अबको बाटो के हुन्छ भनेर निर्णय गर्न पार्टीका नेताहरूको बैठक आह्वान गर्न र त्यसबारे साँझसम्म आफूहरूलाई सूचित गर्न भनेका छन्। अहिले श्रीलंकाको अवस्था अस्थिर छ। यसअघि प्रधानमन्त्री कार्यालयभित्र प्रवेश गर्न खोज्दा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको थियो र सशस्त्र प्रहरीले उनीहरूमाथि अश्रु ग्यास प्रहार गरेको थियो। यसै सिलसिलामा साथी सञ्जय ढकालले हाल श्रीलंकाको राजधानी कोलम्बोमा रहेका हिमाल साउथ एसिया पत्रिकाका प्रधान सम्पादक सुवाङ्ग पाण्डेलाई सम्पर्क गरी अहिले त्यहाँको शान्ति सुरक्षाको अवस्था कस्तो छ भनेर सोधेका थिए। अब अवस्था अलिकति अन्यलपूर्ण र संवेदनशील नै छ। त्यो भन्दै गर्दा पनि अब हिंसा भड्केको अवस्था चाहिँ छैन हैन। तर आपतकाल घोषणा भएको भएर र सुरक्षा बलहरूलाई चाहिँ आपतकालीन शक्ति र अधिकार दिएको हुनाले चाहिँ दमन गर्ने र त्यसपछि हिंसा भड्किने कि हो भन्ने अलिकति चिन्ता चाहिँ छ। तर अहिले प्रधानमन्त्रीकै कार्यालय बाहिर पनि भइरहेको विरोध प्रदर्शनमा त्यस्तो दिउँसो चाहिँ केही अश्रु ग्यास पार भएको थियो हैन, छिटपुट घटना भएको थियो, तर त्यस्तै हिंसात्मकै भइसकेको अवस्था छैन। त्यहाँ राष्ट्रपति गोताबाया राजपक्ष भागेर मालदिप्स पुगेको खबर छ। उनले बकाइदा राजीनामा दिएर गएका हुन् कि के हो? त्यो खबरलाई चाहिँ सर्वसाधारण मानिसहरूले कसरी लिइरहेका छन्? हो, अब यो कुरामा अलिकति दिउँसोसम्म चाहिँ एक खालको कानुनी संवैधानिक अन्यल थियो हैन। किनभने उनले आज राजीनामा दिने, आज जुलाई 13 राजीनामा दिने कुरा गरेका थिए, तर राजीनामा भएको कुरा चाहिँ आधिकारिक रूपमा आएको पनि छैन र उनले चाहिँ राजीनामा नदिकन अहिले चाहिँ आफ्नो कार्यकारी अधिकारहरू चाहिँ प्रधानमन्त्रीले दिएका छन् र अहिलेको जानकारी अनुसार उनी बेलुकातिर चाहिँ सिङ्गापुर जाने कुरा आइरहेको छ मालदिप्सबाट। तर उनले आफ्नो राजीनामा आजभित्र दिने भन्ने कुरा सभामुखलाई भनेको कुरा समाचार आएको छ, तर सार्वजनिक रूपमा कुनै पनि खालको आधिकारिक घोषणा भने भएको छैन र त्यो कुरादेखि चाहिँ आन्दोलनकारी र जनताहरू चाहिँ अलिकति सशङ्कित भएका छन् र आगामी बाटो के हुनु भन्ने कुरामा चाहिँ अलि अस्पष्टता छ। यो खबरलाई राष्ट्रपतिले देश छाडेर गएको खबरलाई चाहिँ सर्वसाधारण मानिसले कसरी हेरिरहेका छन्? एउटा तहमा यसले आन्दोलन सफलतातिर गइरहेको भन्ने खालको कुरा छ। त्यो भन्दा पनि अब एक खालको जवाफदेहिताबाट भागेको भन्ने कुरा चाहिँ अलिक बढी मान्छेले भनिरहेका छन्। अनि प्रधानमन्त्री रनिल विक्रमसिंहेलाई नै कार्यवाहक राष्ट्रपतिको कार्यभार दिइएको छ। अब नयाँ राष्ट्रपति चाहिँ को बन्छन् होला, कहिले बन्छन् होला? संवैधानिक रूपमा भन्नुपर्दाखेरि चाहिँ राष्ट्रपतिको राजीनामा हुने बित्तिकै पनि केही समयको लागि नयाँ राष्ट्रपतिको निर्वाचन नभएसम्म प्रधानमन्त्रीले नै अधिकार प्रयोग गर्न पाउँछन्। निर्वाचन चाहिँ जनताबाट हुने होइन, संसदबाट हुने प्रावधान छ। त्यो 30 दिनभित्र हुनुपर्छ। यो नेता चाहिँ राष्ट्रपति बन्छ भन्ने कुनै त्यस्तो स्पष्ट तस्बिर छैन। उसो भए प्रमुख विपक्षी दलका नेता सजित प्रेमदासले पनि आफू राष्ट्रपतिको त्यो संसदभित्र हुने निर्वाचनमा चाहिँ उठ्ने इशारा गरेका छन्। अर्को कुरा अब रनिल विक्रमसिंहेले पनि लड्ने भन्ने कुरा छ, तर अहिले प्रमुख प्रश्न भनेको चाहिँ उनले आफ्नो राष्ट्रपति अधिकार छाड्छन् कि छाड्दैनन् र आफ्नो अहिलेको प्रधानमन्त्री पदबाट पनि राजीनामा दिन्छन् कि दिँदैनन् भन्ने कुरा अलि मुख्य बनेको छ। किनभने संसदभित्र उनी एकदम कमजोर अवस्थामा छन्, उनी आफ्नो पार्टीको एकमात्र प्रतिनिधि हुन्। त्यही भएर उनले सजिलै आफ्नो शक्ति छाड्ने छाँटकाँट पनि देखिँदैन। अनि उनको विरुद्ध पनि त प्रदर्शनकारीहरूले नारा लगाएको जस्तो बुझिन्छ। आज प्रधानमन्त्री कार्यालयमा पनि प्रदर्शनकारीहरू घुसेका थिए। हो, आन्दोलनकारीहरूको प्रमुख मुद्दा मध्ये राष्ट्रपति सँगसँगै प्रधानमन्त्रीको पनि राजीनामा हो। अब हुन त पहिले उनी गोटाबायाका प्रमुख प्रतिद्वन्दी जस्तै थिए, तर अहिले आएर चाहिँ उनलाई एक खालको सहयोगी रूपमा धेरैले बुझ्ने गरेका छन्। श्रीलङ्काको अर्थतन्त्र र राजनीति आगामी दिनमा चाहिँ कसरी अघि बढ्ने जस्तो देख्नुहुन्छ? अब
अर्थतन्त्र केही समयको लागि नाजुक नै रहनेछ। अब आइएमएफसँग विभिन्न तहमा कुरा त भइरहेको छ, तर एक खालको राजनीतिक समस्या हल नभएसम्म चाहिँ त्यो खालको संवाद पनि ठिकसँग अगाडि बढ्ने सम्भावना अलिक कमै छ। त्यही भएर आउँदा केही महिनाहरू अझै गाह्रो हुने संकेत छ। बजारमा सबै चिजको भाउ चाहिँ 2-3 गुणा बढेर गएको भएर चाहिँ अहिले अवस्था अलि गाह्रै हुन्छ। कतिपय मानिसले श्रीलङ्का जस्तै नेपालमा पनि अर्थतन्त्र डामाडोल हुन सक्ने, त्यहाँकै जस्तो राजनीतिमा कुशासन यहाँ पनि भएको भनेर तुलना गर्ने गर्छन्। तपाईँलाई चाहिँ यसबारेमा तपाईँको विश्लेषण चाहिँ के छ छोटकरीमा भन्दाखेरि? एक खालले अहिले नेपालमा पनि आर्थिक समस्याहरू आउँदै गरेको भएर त्यस्तो चिन्ता हुनु अलिक जायजै हो, तर अब कति कुरामा चाहिँ अलिक अतिशयोक्ति जस्तो पनि लाग्छ मलाई होइन। किनभने नेपाल आर्थिक रूपले नेपालको समस्या श्रीलङ्काकै जस्तो समस्या पनि होइन। विदेशी मुद्राको कति सञ्चितीकरण भएको छ भन्ने त्यो कुरै हेर्दाखेरि पनि नेपाल श्रीलङ्का जस्तो अवस्थामा छैन। अब राजनीतिक रूपमा पनि यहाँको राजनीतिक उतार चढावका समस्याहरू अर्कै खालका छन् होइन। युद्ध पछिको त्यसमा पनि एउटा परिवार र त्यो परिवार वरिपरि रहेको एक खालको राजनीतिक नेतृत्वले समाज, राष्ट्र र सरकारलाई चाहिँ कसरी डोर्यायो त्यसले पनि यो समस्या निम्त्याएको हो। श्रीलङ्काको आर्थिकै समस्या पनि 1 वर्ष, 2 वर्ष, 3 वर्षको मात्र समस्या होइन, यो 10, 15, 20 वर्षदेखि नै बढिरहेको एक खालको समस्या हो। त्यही भएर नेपालको बारेमा चिन्तित हुनु ठिक हो, तर श्रीलङ्कासँगै साँझेर हेर्दाखेरि चाहिँ अतिशयोक्ति पनि हुन्छ होला। उनी थिए कोलम्बो स्थित हिमाल साउथ एसिया पत्रिकाका प्रधान सम्पादक सुभाङ्ग पाण्डे। साथी सञ्जय ढकालसँग कुरा गर्दै। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अब एउटा प्रसंग संक्षेपमा। दैनिक जसो कोरोना भाइरस संक्रमितको संख्या बढ़िरहँदा आज सक्रिय संक्रमितको संख्या 1000 नागेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा करिब 3200 मानिसको परीक्षण गर्दा 206 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको हो। असार महिना लागेदेखि नै संक्रमितको संख्या उकालो लागिरहेको छ। दैनिक संक्रमण दर बढ़िरहँदा सरकारले परीक्षणको दायरा पनि बढ़ाउनु पर्ने प्रतिविज्ञहरूले सुझाएका छन्। संक्रमण दर बढ़न थालेसँगै निगरानी बढ़ाउने, परीक्षणको दायरा फराकिलो पार्ने, सीमा क्षेत्रमा एन्टिजन परीक्षण गर्ने कामलाई तीव्रता दिन थालिएको मन्त्रालयले जनाएको छ। अब आजको अन्तिम विषय। राष्ट्रिय फुटबल टोलीका प्रमुख खेलाड़ीहरू नै विदेशी क्रम बढ़ेपछि राष्ट्रिय टोलीको निर्माणमा नै गम्भीर असर पर्ने खतरा बढ़ेको खेलकुद सम्बद्ध अधिकारीहरूले बताएका छन्। खेलाड़ी पलायनले फुटबल जस्तो चर्चित खेलमा समेत भविष्य नदेखेको सन्देश बाहिरिएको विश्लेषकहरू बताउँछन्। थप विवरण निरञ्जन राजवंशीको यो रिपोर्टमा। 25 दिन अगाडि मात्र कुवेत विरूद्ध गोल गरेपछि स्ट्राइकर दर्शन गुरुङको चर्चा खुबै चलेको थियो। नेपालले कुवेत जस्तो बलियो टोलीलाई 40 वर्षपछि पहिलो पटक गोल गरेको थियो। त्यो गोल गुरुङको राष्ट्रिय टोलीको लागि पहिलो गोल पनि थियो। तर बन्दै गरेको लोभलाग्दो करियरलाई चत्त त्याग्दै गुरुङ विदेशिएका छन्। एन्फा एकाडेमीका उत्पादन गुरुङ जस्ता खेलाड़ी विदेशिनुले फुटबललाई दूरगामी असर परेको बताउँछन् विश्लेषक सञ्जीव मिश्र। एउटा खेलाड़ी बन्नको लागि अन्तिममा पनि एन्फा एकाडेमीमै राख्दाखेरि पनि 5-7 वर्ष राखिसकेपछि ती खेलाड़ी चाहिँ राष्ट्रिय टिममा चुनौती पेश गर्ने भइराखेका हुन्छ। गुरुङसँगै राष्ट्रिय टोलीका अर्का मिडफिल्डर सन्तोष तामाङ पनि अस्ट्रेलिया पुगेका छन्। 1 महिना अगाडि मात्रै राष्ट्रिय टोलीकै अर्का खेलाड़ीहरू सुमन लामा र आशिष लामा पनि अस्ट्रेलिया पुगेका थिए। खेलाड़ी पलायन नेपालमा नौलो विषय होइन, तर नेपाली फुटबलमा भविष्य छ भनिरहेकै बेला पछिल्लो समय विदेशी राष्ट्रिय खेलाड़ीहरूको संख्या बढ़िरहेको छ। त्यो सूचीमा सुलभ मास्के, एलन न्यौपाने, हेमन गुरुङ जस्ता नाम चलेका खेलाड़ीहरू छन्। खेलाड़ी पलायनले अखिल नेपाल फुटबल संघ एन्फालाई चस्काएको छ। तर एन्फा महासचिव किरण राई भन्छन्, अब नेपाली फुटबलमा विदेशमा जस्तो डलरमा इन्कम हुने स्थिति चाहिँ छैन। त्यो स्तरमा कहिले पुर्याउँछौं, मेहनत गरिराखेकै छौं, गर्ने नै हो भविष्यसम्म। तर भविष्य नभएर छोडे फुटबल भन्ने कुरामा सत्यता छैन। नेपालमा फुटबल खेलेर बस्ने निश्चित वातावरण नदेखेसम्म वा विदेशको ग्ल्यामरमा लोभिनेसम्म खेलाड़ी पलायनको क्रम रोक्न गाह्रो हुन सक्छ। तर राष्ट्रिय टोलीमा परेका मुख्य खेलाड़ीहरू नै चटक्कै फुटबल छोड्न तयार हुनुले भने नेपाली फुटबललाई गम्भीर बनाएको देखिन्छ। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब भोलि बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।